टिकटकमा भिडियो लाइक गर्नु खोज्यो लाइक नै हुँदैन लाइक बटनमा थिच्यो लाइक गर्नै मिल्दैन एकदमै समस्यामा परे के गर्ने होला भनेर मलाई धेरैले सोध्नु भएको छ हजुर समस्याको समाधान चाहिँ छ तर तपाईले एक दुईवटा कुरा के विचार गर्नुपर्छ भने कहिलेकाहीँ तपाईले चाहिँ नि थोरै समयमा धेरै भिडियो लाइक गर्नु खोज्नु भयो भने टु फास्ट लाइकमा थिच्नु भयो भने चाहिँ के हो तपाईले टिकटकले रेस्ट्रिक्सन गरिदिन्छ तपाईले एक हप्ता दुई हप्तासम्म लाइक नै गर्न नमिल्ने बनाइदिन सक्छ अब त्यो गरेको होइन भने अर्को चाहिँ के हुन सक्छ भने तपाईको फोनमा चाहिँ नि टिकटक एप्समा तपाईको डेटा हिस्ट्री चाहिँ धेरै भएर चाहिँ एप्स ल्यागिङ भएको हुन सक्छ त्यो भएर तपाईले चाहिँ नि फ्री अफ स्पेस गर्नुपर्ने हुन्छ फ्री अफ स्पेसमा गएर सबै क्लियर क्याची गर्नुपर्ने हुन्छ अब त्यो गर्दा पनि तपाईको भएन भने चाहिँ टिकटकलाई रिपोर्ट गर्नुपर्ने हुन्छ अब त्यो कसरी रिपोर्ट गर्ने म देखाउँछु तपाईलाई अब तपाईले टु फास्ट लाइक गर्नु भएको होइन भने चाहिँ तपाईले यसरी प्रोफाइल पेजमा आउनुहोस् माथि टपमा तीन दरुके मेनु छ त्यहाँ यसरी क्लिक गर्नु होला तल सेटिङ एन्ड प्राइभेसी आउँछ सेटिङ एन्ड प्राइभेसीमा यसरी क्लिक गर्नुस् है त अब तपाईले फ्री अफ स्पेस गर्नुपर्ने हुन्छ यसरी मास्तिर सार्दै सार्दै लानुहोस् फ्री अफ स्पेस भने देख्नु भएको छ यो फ्री अफ स्पेसमा यसरी क्लिक गर्नु होला अब तपाईले यहाँ के हो क्लियर गर्नुपर्ने हुन्छ क्याची क्लियरमा यसरी क्लियर थिच्नुहोस् ओके गर्नुहोस् फेरि क्लियर गर्नुहोस् 0 हुन्छ त्यो हैन तल डाउनलोड 136 देखाएको छ मेरो त्यसलाई फेरि क्लियर थिच्नुहोस् फेरि तल क्लियर आउँछ क्लियर थिच्नुहोस् अब क्लियर भयो अब केही पनि छैन तपाईले यो फोनलाई चाहिँ स्विच अफ गरेर स्विच अन गर्नुहोस् रिस्टार्ट गर्नुहोस् तपाईको समस्या समाधान हुन सक्छ यदि त्यो गर्दा पनि तपाईको समस्या समाधान भएन अझ पनि तपाईले भिडियोहरु लाइक गर्न सक्नु भएको छैन भने रिपोर्ट अफ प्रब्लम गर्नुपर्ने हुन्छ अघि मैले भने जस्तै केही छैन टपमा तीन दरको मेनुमा यसरी क्लिक गर्नु होला तल सेटिङ एन्ड प्राइभेसी आउँछ त्यहाँ फेरि यसरी क्लिक गर्नु होला है त अब तपाईले यसरी स्क्रल गर्दै लानुहोस् मास्तिर त्यहाँ रिपोर्ट अफ प्रब्लम नै देख्नु भएको छ रिपोर्ट अफ प्रब्लम हो त्यहाँ यसरी क्लिक गर्नु होला अब तपाईले केही छैन एउटा मेनु यहाँ खोज्नु पर्ने हुन्छ केमा प्रब्लम हो त्यो हेर्नु पर्यो नि त हैन फलो लाइक्स एन्ड कमेन्ट भन्ने देख्नु भएको छ अप्सन यहाँ फलो लाइक्स एन्ड कमेन्ट हैन तपाईले लाइक्स गर्न नसकेको भएर यहाँ क्लिक गर्नु पर्ने हुन्छ ल मैले यहाँ क्लिक गरे अब तपाईले के हो लाइक्स गर्न नसकेको हैन अब यसरी मेनुलाई चाहिँ हेर्दै लानुहोस् माथि हैन लाइक्स भन्ने देख्नु भयो लाइक्समा हो त्यहाँ यसरी क्लिक गर्नुहोस् है लाइक्समा त्यहाँ क्लिक गर्नुभयो भने के अनेबल टु लाइक भन्ने अर्को अप्सन आयो नि त हैन अनेबल टु लाइकमा ठ्याक्क यसरी क्लिक गर्नु होला अब यसले यहाँ तपाईलाई भन्छ के अघि मैले भनेको जस्तो हैन वाइफाईहरु चेन्ज गर्नुहोस् तपाईको हैन मोबाइलको वाइफाईहरु अब क्लियर क्याची गर्नुहोस् हैन रिस्टार्ट गर्नुहोस् के गर्नुहोस् हैन अब लेटेस्ट भर्सन टिकटक रन गर्नु पर्छ तपाईले हैन एप्सहरु अपडेट गर्नु भनेको छ त्यो गर्दा पनि नभएको हो नि त तपाईको अझै लाइक गर्नु सकेको छैन भने चाहिँ तपाईले रिपोर्ट अफ प्रब्लम गर्नुपर्ने हुन्छ अब तल भनेको छ इज योर प्रब्लम रिसोल्भ भनेर नोमा क्लिक गर्नुपर्ने हुन्छ है तपाईले ल नोमा यसरी क्लिक गर्नुहोस् हैन अब फेरि तल आउँछ नीड मोर हेल्प भन्छ यस अब लाइकै गर्न सकेको छैन अझै नीड मोर हेल्प त हुने हैन त्यहाँ फेरि यसरी क्लिक गर्नु होला है त अब त्यसपछि तपाईले यहाँ चाहिँ डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ के हैन डियर टिकटक आई क्यान्ट लाइक द भिडियो भनेर ट्याप गर्नुहोस् अब यहाँ के लेख्ने भनेर चाहिँ मैले सबै रेडी बनाएर राखिदिएको छु ल हेर्नुस् यहाँ डियर टिकटक यारी भनेछ म यसलाई यसरी सबैलाई चाहिँ म के हो सिलेक्ट अल गर्छु हैन सिलेक्ट अल गरेपछि के हो उतापट्टि सल्लाकै लगेर मैले चाहिँ कपी गर्छु अनि पेस्ट गरिदिन्छु ल मैले कपी गरे अब यहाँ आएर चाहिँ मैले के हो यस्तो ट्याप गर्छु यहाँ थिचिराख्छु पेस्ट गरिदिन्छु क्या ल मैले यहाँ के भनेछु ल हेर्नुस् त डियर टिकटक आई क्यान्ट लाइक एनी भिडियोज आई एम नट फलोइङ टु फास्ट एन्ड आई हेभ क्लियर्ड अल द क्याची एन्ड रिस्टार्ट माई फोन हैन बट स्टिल आई क्यान्ट लाइक एनी भिडियोज प्लिज हेल्प भनेको छ हैन यहाँ तपाईले युजर नेम भन्ने छ आफ्नो युजर नेम हाल्नु होला तल केही छैन सबमिटमा क्लिक गर्नुपर्छ टिकटकले तपाईलाई 8 दिन टु 10 दिन भित्रमा रिप्लाई गर्छ अनि तपाईको समस्या समाधान हुनेछ यदि अझै पनि भएन भने फेरि पनि मलाई मेसेज गर्नुहोस् आई एम ह्यापी टु हेल्प यु है प्लिज मेरो प्रोफाइल युट्युब च्यानलमा सब्स्क्राइब गरिदिनु होला प्लिज फलो मी फर मोर टिप्स